नमस्कार साथीहरु, हामीसँग एउटा फोटो रहेको छ। यो फोटोको ब्याकग्राउन्ड हटाउनु पर्यो भने कसरी हटाउने, ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने मैले तपाईहरुलाई सम्पूर्ण कुराहरु सिकाउने छु। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। ब्याकग्राउन्ड हटाउनको लागि सबभन्दा पहिला हामीले फोटोमा राइट क्लिक गर्नुपर्ने हुन्छ। राइट क्लिक गरिसकेपछि यहाँनिर एउटा ओपन विथ भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो अप्सनमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर एउटा एडोब फोटोशप भन्ने अप्सन रहेको छ। एडोब फोटोशपमा क्लिक गर्नुहोस्। हाम्रो फोटोशपमा फोटो ओपन हुनेछ। थोरै समय लाग्नेछ ओपन हुन। अब फोटोशपमा ओपन भइसकेपछि सबभन्दा पहिला हामीले लेयरमा ध्यान दिनुपर्ने हुन्छ। जुन यहाँनिर एउटा ब्याकग्राउन्ड रहेको छ, यो ब्याकग्राउन्डमा राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसकेपछि डुप्लिकेट लेयरमा क्लिक गर्न सक्नुहुन्छ। हैन तपाईले फोटोलाई डुप्लिकेट नगरिकन फोटोलाई चेन्ज गर्ने हो भने यहाँनिर एउटा लकको आइकन देख्न सक्नुहुन्छ। यो लकको आइकनमा क्लिक गर्नु, यो फोटो लेयरमा कन्भर्ट हुनेछ। अब यति भइसकेपछि विन्डो मेनुमा जानु होला। यहाँनिर देख्न सक्नुहुन्छ विन्डो मेनु रहेको छ, यसमा क्लिक गर्नुस्। त्यसपछि अलिकति तल जानु होला। यहाँनिर एउटा प्रपर्टिज भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु। त्यसपछि यहाँनिर एउटा क्विक एक्सन भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि यहाँनिर रिमुभ ब्याकग्राउन्ड भन्ने अप्सन आउनेछ। रिमुभ ब्याकग्राउन्डमा क्लिक गर्नु होला। केही समयपछि हाम्रो फोटोको ब्याकग्राउन्ड अटोमेटिक रिमुभ हुनेछ। एकदमै सजिलो तरिकाले ब्याकग्राउन्ड रिमुभ भएको छ साथीहरु। अब हामीले यसमा कुनै एउटा ब्याकग्राउन्ड राख्नु पर्यो भने सबभन्दा पहिला हामीले त्यो ब्याकग्राउन्डलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्नको लागि फाइलमा जानु होला। त्यसपछि यहाँनिर ओपन भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नु होला। अब हामीले ब्याकग्राउन्डलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले यसरी ब्याकग्राउन्ड सिलेक्ट गरे। कुनै एउटा ब्याकग्राउन्ड तपाईले कुन राख्ने त्यसलाई सिलेक्ट गरेर ओपन गर्नु होला। अब ओपन गरिसकेपछि हाम्रो यता फोटो रहेको छ र यता ब्याकग्राउन्ड रहेको छ। अब यो ब्याकग्राउन्डलाई यसमा लैजानको लागि यसमा क्लिक गरेर हल्का तल यसरी सार्नु होला। सारिसकेपछि हाम्रो यता फोटो रहेको छ, यता ब्याकग्राउन्ड रहेको छ। मैले यसलाई रिमुभ गरिदिन्छु। जुन हामीले प्रपर्टिजलाई ओपन गरेको थियौं, यसलाई यसरी मैले रिमुभ गरिदिएको छु। अब यो ब्याकग्राउन्डलाई मुभ टुलले है, यहाँनिर मुभ टुल रहेको छ, मुभ टुलले क्लिक गरेर पेजमा लगेर छोडिदिनु होला। त्यसपछि यो ब्याकग्राउन्डलाई हामीले हटाउँदा फरक पर्दैन, यसरी हटाइदिनु होला। अब यसलाई कन्ट्रोलसँग टी गर्नु। कन्ट्रोलसँग टी गरिसकेपछि यसलाई यसरी ठुलो बनाइदिनु होला। कति साइजको चाहिन्छ त्यही अनुसार यसरी ठुलो बनाउनु होला। अब यो ठुलो पनि भइसकेको छ। अब जुन हाम्रो फोटो छ त्यो फोटोलाई ब्याकग्राउन्डले छोपेको छ। फोटोलाई अगाडि राख्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ लेयर बक्समा हेर्न सक्नुहुन्छ। यो लेयर बक्समा के छ भने हाम्रो फोटो पछाडी छ, लेयर अगाडि छ। जुन हामीले ब्याकग्राउन्ड राखेको छौं त्यो ब्याकग्राउन्ड अगाडि छ। अब यो ब्याकग्राउन्डलाई पछाडी राख्नको लागि यसरी क्लिक गरेर यसलाई तल लगेर छोडिदिनु होला। यसरी हाम्रो फोटो माथि आउनेछ। हेर्न सक्नुहुन्छ कति राम्रोसँग हाम्रो ब्याकग्राउन्ड चेन्ज भइसकेको छ। यसरी हामीले फोटोशपमा शैलीसँग यसरी ब्याकग्राउन्ड रिमुभ गरेर शैलीसँग जुनसुकै ब्याकग्राउन्ड पनि हामीले यसरी एड गर्न सक्नेछौं। यस्तै कम्प्युटर सम्बन्धी नलेजको लागि च्यानललाई सब्स्क्राइब गर्नु। धन्यवाद।